हेलो गाइस, सबैजनालाई नमस्ते। आज हामी चाहिँ यहाँ नेउरीले हान्दैन कि बारीमा लसुन लाउनु भएको छ मम्मी। अनि ट्याक्क बारीतिर छिर्न लगाएको। यतै दानाले ठोक्या छ, यहीँ लाउने सबै यति लगाइदिने। धान चाहिँ यस्तो भएछ खुर्सानी। यहाँ अलिकति छिटो खाने लसुन, छिटो खाने ब्रोकाउली, के साग। हाम्रो साग नि खायो अहिले, बारीको रायोको साग मस्त खायो। यता अलिकति छ, उता बारीमा छ। म खान्छु फोन न। के रहेछ त्यो? अन्डा होइन त्यो, छन्नु यता हो नि त। म गर्छु यो चाहिँ। गाउँघरमा बसेपछि ट्याक्कै खन्जो चाहिँ सधैँ गर्नुपर्छ साथी हो है। खाना मात्रै मजा आयो भनेर पाइएन। हाम्रो फेरि ऊ माटो होइन त, यहाँ गलौटे माटो भनेर त के को छ्या हो, गडौलो। विदेशमै माटो कस्तो पलेर खान्छन् खाने देशमा। हामीलाई चाहिँ यो भयो होइन। यहाँ अब अलिअलि लसुन लगाइदिएपछि ट्याक्क छिटो खान पाएँ। ढाकाले अलिअलि मलाई पनि हुन्छ। गडौलै गडौलो रहेछन् है यहाँ त। ट्याक्क विदेशको लाइफ रिटायर्ड भएर आएपछि चाहिँ ट्याक्क यसरी नै खेतीपाती गर्नुपर्छ गाइस होइन। यति खाँदा पनि सुहाँ हुने बानी नभएर यो गह्रो मान्छे नहुँदा हामी एकरो मकै एक्लै एकजना भीम भनेर म गोड्थेँ। उतासम्म यता दिल्ल दिएको नि त। अब फुल्छन्। अलि पछाडि टाइम भएको छैन। यो चाहिँ उ रहेछ कि ब्रोकाउली। बल्ल दसैँ सक्यो, बल्ल दसैँ जस्तो भएको छ। घाम राम्रो घाम लगाउने, खुलेको आकाश। हाम्रो चाहिँ यो घरभन्दा पछाडिको भाग हो। त्यो सुर्गामा घर बनाइयो, लामो गराको टुडो। इस्कुस यो चाहिँ आज टिपेर खाएको। तर यहाँ पनि दाना लागेको छ गाइजन है। अहिले त खुर्सानी डल्ले फलिन्छ। अब यतिमा लाउने। यसलाई चाहिँ म चाहिँ अलिक बिस्तारै पछि चाहिँ 4-5वटा ऊ बनाएर यति भागलाई चाहिँ सानो बगैँचा जस्तो बनाउने कि के रे मम्मी? मम्मीले लसुनको बिउ लिएर आउनुभयो। के को बिउ? के सानीमाले के? ए होइन, कति मासु खाएर ढल्केर बसेको छ भन्नुभयो। अब मम्मीले बिउ लिएर आउनुभयो। ऊ त्यहाँ कुनामा चाहिँ मल छ होइन त। अनि आज यति लगाइदिने। अब दसैँ सकियो, काटेको खसीको मासु सकियो, भ्याकेसन पनि अलमोस्ट सकियो। अब फेरि 1 वर्ष पछाडि यो माटोमा फेरि पसिना बगाउन आउनुपर्छ। अरू ठिकै छ। यस्तै हो जिन्दगी परदेशको। जानै पर्यो होइन, गर्नै पर्यो। केही न केही त गर्नै पर्यो। के गर्नु अब, यस्तो छ माहौल चाहिँ। आनन्द जनै देखिएछ फेरि। छोप्या होइन, अल्झाएको मात्रै। खुल्या आकाश चाहिँ असाध्यै मिठो खुल्या छ, राम्रो खुलिन्छ। त्यो पुरै भाग भनेको हिमालका भागहरू हुन्। अर्ली मर्निङमा सरर हिमाल देखिन्छ। बुढो भयो, कपाल नि फुलेछ भन्दै यहाँहरूलाई दनाईको करेसाबारीबाट बिदा दिन र बिदा लिन चाहन्छु म स्वयं। हस् त भाइ। अब एकछिनमा चाहिँ भाइ भने पनि अब यहाँ हामीले चाहिँ अब मम्मीले मल ल्याएपछि ऊ लगाउँछौँ लसुन लगाएपछि कार्यक्रम, आजको खान कार्यक्रम विसर्जन हुन्छ। यहाँको एउटा डल्ले चाहिँ मरेछ। यो मरेको डल्ले त फाल्दै हुन्न मम्मी? आउँछ र यो डल्ले? यसलाई फालिदिने। मम्मीले जुत्तो, हामी यसलाई जुत्तो भन्छौँ बाख्राको, जुत्तो लिएर आएँ। अब जुत्तो हाल्नुहुन्छ मम्मीले। फेरि म ड्याङ बनाउँछु।
मम्मीले चाहिँ ट्याक्क यहाँ बिउ हाल्दै हुनुभयो लसुनको होइन। अब यसलाई ट्याक्क पुर्दिने, फेरि बिउ देखिएन भन्नलाई अहिले गाड्नुपर्छ लसुन चाहिँ, नत्र फेरि पड्केर माथि आउँछ होइन भाइ, अलिक गाड्नुपर्छ। अब टक्क यति गरिसके पछाडि अलिअलि पुरै जस्तो गरेर अनि माथि चाहिँ झ्यासफ्यास हाल्नुपर्छ। ट्याक्क हामीले चाहिँ अब यहाँ यस्तो हाल्छौँ कि यो हालेपछि त्यो मलिलो हुने ओसिलो हुने त्यो हुने। आजको लसुन लाउने काम पनि सक्यो। आज यो खेतको बोडी मम्मीले टिप्नु भएको, यसको खाजा खाने हो। लगाइ अब यतिकैमा यो दनाईको मिनी भ्लग चाहिँ अब बन्द हुन्छ होइन। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मजाले दिनुहोस्। यही छ गाउँघरको कथा परिस्थिति। अनि हामी किसानीको खुर्सानी फुल लटरम्मै फुले खान आज गएर निर्मलाले खुराक लिएर आइखाने हो चल्ला। हेलो गाइज, कहाँ हुनुहुन्छ तपाईँहरू भन्दै यहाँहरूलाई मेरो घरको सेरोफेरोबाट यहाँहरूलाई म बिदा दिन्छु। हस्त नमस्ते बाई। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् है।